सबैलाई यीशु ख्रीष्टको प्यारो अनि मिठो नाममा अभिवादन। आज मैले तपाईको समक्षमा बप्तिस्माको विषयलाई लिएर आएको छु। आउनुहोस् यस विषयलाई छर्लङ्गै बुझ्न सकौँ भनेर हामी परमेश्वरलाई प्रार्थना गरौँ। हे सर्वज्ञानी, सर्वव्यापी अनि सर्वशक्तिमान परमेश्वर, चर अचरका मालिक, तपाईको प्रतिज्ञा अनुसार आज तपाईँ हाम्रो मध्यमा पवित्र आत्माको रूपमा उपस्थित हुनुहुन्छ। हे पिता, आज हामी जुन विषयलाई लिएर यहाँ उपस्थित छौँ सो तपाईँ जान्नुहुन्छ। त्यसकारण मलाई तपाईको आत्माले अभिषेक गर्नुहोस् ताकि सुन्ने सबै श्रोतागणहरूले यस विषयलाई छर्लङ्गै बुझ्न सकुन्। प्रभु यीशु ख्रीष्टको नाममा आमेन। अस्ति हामीले परमेश्वर कतिवटा हुनुहुन्छ भन्ने प्रश्नको उत्तरमा परमेश्वर एउटै मात्र हुनुहुन्छ अनि उहाँको नाम यीशु ख्रीष्ट हो भनेर वचनद्वारा जान्न सक्यौं। अझै पनि कसैलाई सन्देह छ भने सोध्न सक्नुहुन्छ। अब आजको विषय बप्तिस्मा के हो अनि कसले लिन सक्छ भन्ने छ। किनभने आज संसारमा बप्तिस्मा एउटै मात्र नभएर धेरै प्रकारका छन्। कसैले टाउकोमा पानी छिटकाउँछन् त कसैले लोटाले खन्याउँछन्। कसैले परमेश्वर तीन भिन्न भिन्न व्यक्तिहरू हुनुहुन्छ भनेर तीनचोटि डुबाउने गर्दछन् त कसैले होइन, परमेश्वर तीन भिन्न भिन्न व्यक्तिहरू भए तापनि तिनीहरूको एउटै मत छ, त्यसले गर्दा एकै खेप डुबाउँदा पनि हुन्छ भन्दछन्। अनि एउटा सम्प्रदाय छ जसले झन्डा मुनि बप्तिस्मा दिँदछ, त्यसलाई सल्भेसन आर्मी भन्दछन्। तिनीहरूका आफ्ना आफ्ना सिद्धान्तका मण्डलीहरू छन्। तर बाइबलमा त हामी केवल दुई प्रकारको बप्तिस्मा देख्दछौँ। एउटालाई यूहन्नाको बप्तिस्मा भनिएको छ, जो येशू ख्रीष्टलाई परिचय गराउनको निम्ति यूहन्नाले पश्चातापको बप्तिस्मा दिँदथे। अनि अर्को चेलाहरूले पाप मोचनको निम्ति येशू ख्रीष्टको नाममा बप्तिस्मा दिएको हामी पाउँदछौँ र त्यो आज पनि जारी नै छ। सर्वप्रथम त्रिएकताको सिद्धान्त कहाँबाट आयो त्यसलाई एकपल्ट इतिहासको पन्ना पल्टाएर देखाउन मन लाग्यो। प्रभु स्वर्गारोहण हुनुभएको 200 वर्षपछि जब सबै चेलाहरू प्रभुमा सुतिसकेका थिए, त्यस समय एकजना परमेश्वरको सेवकको रूपमा एउटा व्यक्ति दृश्यमा आएको हामी देख्दछौँ। उसको नाम टर्टुलियन थियो। उसले मत्ती रचित सुसमाचार 28:19 आधार बनाएर परमेश्वर एउटै मात्र नभएर तीन भिन्न भिन्न व्यक्तिहरू हुनुहुन्छ भनी अर्को सिद्धान्त बनायो र त्यसलाई त्रिएकताको उपाधि दियो। अनि उसको मृत्युपछि प्राय 100 वर्ष भन्दा बढी भइसकेको थियो। उसको उत्तराधिकारी रोमको सम्राटको रूपमा देखा पर्यो। उसको नाम कन्स्टेन्टाइन थियो। उसले त्यो टर्टुलियनले बनाएको त्रिएकताको सिद्धान्तलाई 325 ईस्वीमा निसिया सभाद्वारा कानुनको रूपमा पारित गरेर त्यस सिद्धान्तलाई नअपनाउनेहरूलाई सरकारी काम अनि सुविधाहरूदेखि वञ्चित गरायो। अनि उसले त्यो त्रिएकताको सिद्धान्तलाई अपनाउनेहरूलाई लिएर राजनीतिक तौरले एउटा संस्थागत मण्डलीको स्थापना गरेको हामी देख्दछौँ। अनि उसले त्यस मण्डलीको नाम रोमन क्याथोलिक राख्यो। अनि आज संसारमा प्राय 60,000 संस्थागत मण्डलीहरू भइसकेका छन्। आउनुहोस् हामी यी सबै माथि उल्लेख गरिएका कुराहरू सही हो या होइन जान्नको लागि धर्मशास्त्रमा हेरौँ। पहिलो तिमोथी 4:1-3। तर पवित्र आत्मा प्रष्टै भन्नुहुन्छ कि पछि आउने समयमा बहकाउने आत्मा र भूत आत्माहरूका सिद्धान्ततिर मन लाएर कोही कोही विश्वासबाट पतित हुनेछन्। झुट बोल्ने मानिसहरूका कपटद्वारा नै यो हुनेछ, जसको विवेक तातो फलमले डामेको जस्तो हुन्छ। तिनीहरूले बिहेबारी नगर्नु भन्छन्,
खानपिनमा रोकटोक गर्छन्, जुन परमेश्वरले बनाउनु भयो सत्य जान्ने र मान्ने मानिसहरूले ग्रहण गरून्। यदि धन्यवाद साथ ग्रहण गरे कुनै पनि इन्कार गर्ने माफीका छैनन्, किनभने त्यो परमेश्वरको वचन र प्रार्थनाले चोखो तुल्याउँछ। यस संसार जो त्रिकताको सिद्धान्त छ त्यो एउटा भूत आत्माको सिद्धान्त हो भनेर हामीले जान्न सक्यौं। अनि अर्को कुरो हामी के देख्दछौँ, यसलाई अपनाउने रोमन क्याथोलिक हो भनेर हामी त्यसलाई पनि देख्दछौँ। 3 पदलाई पढ्यौँ भने तिनीहरूले बिहेबारी नगर्नु भन्दछन्, किनभने यो कुरो त रोमन क्याथोलिकद्वारा सुरु भएको हामी देख्दछौँ। हिन्दू सम्प्रदायका मानिसहरूले पनि त्रिएकतामा विश्वास गर्दछन्। ब्रह्मा, विष्णु अनि महेश्वर तिनीहरू एउटै हुन् भन्ने उनीहरूको विश्वास छ। तर यो वचनको विरुद्धको कुरो हो, किनभने हामीले वचनद्वारा जानिसकेका छौँ कि परमेश्वर एउटै मात्र हुनुहुन्छ, 3 भिन्न भिन्न हुनुहुन्न। बाइबलमा हामी संस्था अनि सम्प्रदायहरूको घोर विरोध गरेको पाउँदछौँ, किनभने संस्था र सम्प्रदायहरू चाहिँ जति पनि छन् रोमन क्याथोलिकदेखि सुरु भएका हुन् र जति पनि छन् त वचन बाहिर छन्। कसैले 25% वचनलाई लिएको छ भने कसैले 50%, कसैले 99% लिए तापनि एउटामा चुकेको छ भने त्यो परमेश्वरको दृष्टिमा ग्रहण योग्य छैन। त हामी यस कुरालाई अझ जान्नको निम्ति प्रकाशित वाक्य 17:5 पढौँ। प्रकाशित वाक्य 17 यस विषय लिएर छ, तर केवल 5 पदलाई मात्र हामी पढेर जान्ने कोसिस गरौँ। औ त्यसको निधारमा एउटा यस्तो नाउँ लेखिएको थियो, रहस्य, पृथ्वीका वेश्याहरू र घृणित कुराहरू कि आमा, महान बेबिलोन। यस पदमा हामी आमा भन्ने शब्द पाउँदछौँ। आमा कसलाई भन्छ? जबसम्म कुनै स्त्रीले जन्म दिएको हुँदैन ऊ आमा कहलाइदिन। त आमा किन भन्यो? यहाँ आमा भन्नाले अब छोरीहरू पनि छन् अनि उनीहरूलाई वेश्या भनिएको छ। त वेश्याको अर्थ चाहिँ के हो? कि परमेश्वरको वचनमा मिलावट ल्याउने जब हामी काम गर्दछौँ त्यसमा व्यभिचार हुन जान्छ, अनि जसले व्यभिचार गर्छ त्यसलाई वेश्या भनिन्छ। किनभने पहिलो संस्थागत मण्डली रोमन क्याथोलिक हो, अनि रोमन क्याथोलिकबाट भएर आएका ईसाई मण्डलीहरू हुन् जसले परमेश्वरको वचनमा मिलावट ल्याएका छन्। कसैले भन्छन् यो त हाम्रोमा चल्छ, अरूले भन्छन् यो त हाम्रोमा चल्दैन, हामीमा यो चलन छ। त यो के परमेश्वरबाट को कुरो हो र? त त्यो मान्छेबाटको कुराहरू हुन्, परमेश्वरबाटको कुरो यहाँ हामी देख्दैनौँ। हामीले त जो बाइबलमा छ त्यसलाई मात्र लिन पर्दछ, किनभने वचनमा न त थप्न सक्छौँ न वचनलाई घटाउन सक्छौँ। आज संस्थागत मण्डलीहरू कुनै पनि निर्दोष छैन, सबै दोषी छ, किनभने तिनीहरूको मत सिद्धान्तहरू परमेश्वरको इच्छाका विरुद्धमा छन्। अनि ती मण्डलीहरू परमेश्वरका होइनन्, ती मण्डलीहरू तिनीहरूका आफ्ना मण्डलीहरू हुन्। किनभने परमेश्वरको मण्डलीमा वचनदेखि बाहिरको कुरो आउँदैन। बाइबल छाडी हाम्रो अरू कुनै मत सिद्धान्त छैन। बाइबलले जे भन्छ हामीले त्यही नै गर्नुपर्दछ, किनभने बाइबल परमेश्वरको वचन हो अनि वचन परमेश्वर हुनुहुन्छ। यो कुरो हामीले याद गर्नुपर्छ।
अब बप्तिस्मा के हो अनि कसले लिन सक्छ भन्ने विषयलाई हामी निहालौँ। बप्तिस्मा युनानी भाषाबाट लिएको शब्द हो। त्यसलाई युनानी भाषामा ब्याप्टाइजो भनिन्छ, जसको अर्थ पानीमा दफनाइनु हो। रोमी 6 को 3 अनि 4 अनुसार अनि कलसी 2 को 12 अनुसार अनि गलती 3 को 27 मा पनि यसको उल्लेख छ। त्यसअनुसार बप्तिस्मा यीशु ख्रीष्टको मृत्यु, दफन अनि बौरी उठाइमा आधारित छ। आउनुहोस् हामी यी वचनहरूलाई एक एक गर्दै पढौँ। रोमी 6 को 1 देखि नै हामी पढ्नेछौँ 4 सम्म। तब हामी के भनौँ? के अनुग्रह प्रशस्त मात्रामा होस् भनेर हामी पापमा लागिरहौँ? त्यसो नहोस्। हामी जो पापको लेखी मर्यौँ, अझ कसरी त्यसैमा जिउने? अथवा के तिमीहरू अजान्छौ? हामी सबै जतिजनाले ख्रीष्टमा बप्तिस्मा लियौँ, उहाँकै मृत्युमा बप्तिस्मा लिएका थियौँ। यसकारण त्यस बप्तिस्माद्वारा हामी उहाँसँगै गाडियौँ र जसरी ख्रीष्ट मरेकोबाट पिताको महिमाद्वारा बिउताइनु भयो, त्यसरी नै हामी पनि नयाँ जीवनको चालमा हिँडौँ। आमेन। यहाँ हामी के देख्दछौँ? रोमको मण्डलीमा कतिपय विश्वासीहरू जो थिए, पुरानै जीवन जिरहेका थिए बप्तिस्मा लिए पश्चात पनि। अनि उनीहरूले भन्दथे परमेश्वरको अनुग्रह प्रशस्त छ, त्यसले गर्दा पाप गर्दा पनि हुन्छ, किन उहाँले क्षमा दिइहाल्नुहुन्छ। तर पावल भन्छन् त्यसो नहोस् भन्छन्। त्यो भन्नाले त्यो कुरो होइन। यहाँ उनी भन्छन् हामी जो पापको लेखी मर्यौँ, कि अझ कसरी त्यसैमा जिउने? आज कतिपय व्यक्तिहरूको भनाइयो छ, हामी त मानिस जाति हौँ, हामी शरीरमा छौँ, हामीमा कमजोरपन छ र जहिलेसम्म हामी शरीरमा रहन्छौँ हाम्रो जीवनमा पाप भइ नै रहन्छ। यो कुरो सरासर झुटो। त्यसो भयो भने नयाँ जीवनको कुरो कता गयो? किन यहाँ नयाँ जीवन जो छ त्यो ख्रीष्टको जीवन हो। ख्रीष्टमा कोही दोष पाइएन। तर यहाँनिर ती व्यक्तिहरूले त्यो कुरोलाई लिएर आफ्नो जिदमा जब थिए, पावल बाध्य भएर फेरि उनले यो कुरोलाई यसो होइन भनेर भनेको हामी पाउँदछौँ। अनि उनले के भन्दछन् त अब यो कुरोलाई लिएर? अथवा के तिमीहरू अजान्छौ? भन्नाले तिमीहरूलाई जानकारी छ? के को जानकारी छ? हामी सबै जतिजनाले ख्रीष्टमा बप्तिस्मा लियौँ, किनभने सबैले ख्रीष्टमा बप्तिस्मा लिएका हुँदैनन्। अघि नै हामीले हेऱ्यौँ बप्तिस्मा धेरै प्रकारका छन्। त ती जो जति प्रकारका बप्तिस्माहरू बाइबलदेखि बाहिर हामीले हेऱ्यौँ, त्यो परमेश्वरको इच्छाको विरुद्धको बप्तिस्माहरू हो। सहीमा त्यो बप्तिस्मा हुँदै होइन। किनभने बप्तिस्माको अर्थ चाहिँ के हो? हामीले अघि सुनिहाल्यौँ, पानीमा दफनाइनु। त छिड्काउनु, लोटाले ढाल्नु या झन्डा मुनि गएर बप्तिस्मा लिने विषय यो बाइबल बाटोको बिल्कुलै होइन। अनि यो परमेश्वरको इच्छाको विरुद्धको कुरो हो। बाइबलमा केवल दुईटै मात्र बप्तिस्माको उल्लेख हामी पाउँदछौँ। एउटा यूहन्नाको बप्तिस्मा जो पश्चातापको निम्ति दिइन्थ्यो, अनि त्यो यूहन्नाले ख्रीष्टलाई परिचय गराउनको निम्ति गर्दथिए। अनि त्यस पश्चात हामी देख्दछौँ प्रभुको आदेश अनुसार चेलाहरूले उहाँको नाउँमा बप्तिस्मा दिएको, जुन बप्तिस्माद्वारा चाहिँ पापको मोचन हुँदछ। अनि त्यो अखितियार चाहिँ केवल अनि केवल चेलाहरूलाई मात्रै दिएको हामी देख्दछौँ। अब बप्तिस्माको विषय केवल त्यो
शरीरलाई लिएर छ, यीशु ख्रीष्टको शरीरलाई लिएर छ। त्यो शरीर मारियो, त्यो शरीर गाडियो अनि त्यो शरीर बौरी उठ्यो। अब 4 पदलाई हामी पढौँ। यसकारण त्यस बप्तिस्माद्वारा हामी उहाँसँगै गाड्यौँ। अब पितालाई पनि गाड्यौँ भनेदेखि चाहिँ फेरि अनि पवित्र आत्मालाई पनि गाड्यौँ भनेदेखि चाहिँ फेरि कसले बौरी उठाउने? किनभने परमेश्वर जसलाई हामी पवित्र आत्मा भन्दछौँ, जो यीशु ख्रीष्टको पिता हुनुहुन्छ, त उहाँ कहिले मर्नुहुन्न। परमेश्वर कहिले मर्नुहुन्न, किनभने उहाँ अनन्तको हुनुहुन्छ। उहाँको कहिले अन्त हुँदैन। न उहाँ जन्मनुहुन्छ न उहाँ मर्नुहुन्छ। परमेश्वर त आत्मालाई भनिन्छ। त्यसै कारणले गर्दा यूहन्ना रचित सुसमाचार 4:24 हामी पढ्दछौँ, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँलाई पुज्नेहरूले आत्मा अनि सत्यतामा बोल्दछ। परमेश्वर त आत्मा हुनुहुन्छ, अदृश्य हुनुहुन्छ, तर दृश्यमा उहाँ आउनुभयो त्यो रूपमा, मान्छेको रूपमा। तब मात्र हामीले उहाँलाई चिन्न सक्यौँ। यो कुरो विषय लिएर त अस्ति नै हामीले हेरिसकेका छौँ। हामी फेरि 4 पदलाई दोहोऱ्याएर पढ्नेछौँ। यसकारण त्यस बप्तिस्माद्वारा हामी उहाँसँगै गाड्यौँ। कसँग गाड्यौँ? ख्रीष्टसँग। त्यो शरीर जो थियो, जुन शरीरमा येशू ख्रीष्ट नाउँ राखियो, र जसरी ख्रीष्ट मरेकोबाट पिताको महिमाद्वारा बिउताइनु भयो। किनभने पुत्र त गाडिनु भएको थियो, पिताले के गर्नुभयो? बौराउनु भयो। त्यसै गरी हामी पनि नयाँ जीवनको चालमा चलौँ। मलाकी 3:1 अनि यूहन्ना 2:19देखि 21 सम्मलाई जब हामी हेर्दछौँ, त्यो जो देह थियो ख्रीष्टको, त्यो परमेश्वरको मन्दिर थियो। हामी एकचोटि फेरि त्यसलाई पढेर हेर्नेछौँ। मलाकी 3:1, हेर म आफ्नो दूतलाई पठाउँछु र उसले मेरो अघि बाटो तयार गर्नेछ। यो उहाँको अघि जाने दूत चाहिँ को हो? हामी सबैलाई थाहा छ, बप्तिस्मा दिने यूहन्ना। र परमप्रभु जसलाई तिमीहरू खोज्दछौ एक्कासी आफ्नो मन्दिरमा आउनेछन्। अर्थात् करारका ती दूत जसलाई तिमीहरू औधी चाह गर्दछौ, हेर तिनी आउँदैछन्, सेनाहरूका परमप्रभु भन्नुहुन्छ। यहाँ हामी छर्लङ्गै देख्दछौँ कि परमेश्वरले त्यो देह धारण गर्नुहुन्छ भन्ने कुरो विषय। अब यो कुरोको पुष्टि हामी यूहन्ना रचित सुसमाचार 2:19देखि 21 पाउँछौँ। यीशुले तिनीहरूलाई जवाब दिई भन्नुभयो, यस मन्दिरलाई भत्काइदेऊ र म त्यो 3 दिनमा खडा गर्नेछु। यसकारण यहुदीहरूले भने, यो मन्दिर 42 वर्षमा बनाइयो र के तपाईँ त्यसलाई 3 दिनमा खडा गर्न सक्नुहुन्छ र? तर उहाँले त आफ्नो शरीरको मन्दिरको विषयमा भन्नुभएको थियो। प्रियहरू, शरीरलाई हामी परमेश्वर भन्न गयौँ भने हाम्रो ठुलो भुल हुन जान्छ, वचनको विरुद्ध हुन जान्छ। कारण परमेश्वर आत्मा हुनुहुन्छ। अब हामी फेरि कलसी 2:12लाई पढेर हेरौँ। बप्तिस्मामा उहाँसँगै गाडिएर जसमा मरेकाहरूबाट उहाँलाई बिउताउनु हुने परमेश्वरको कार्यमा विश्वासद्वारा तिमीहरू पनि बिउतियौ। त यो कुरो छर्लङ्गै भयो कि बप्तिस्मामा उहाँसँगै गाडिएर, हामी जब बप्तिस्मा लिँदछौँ हामी ख्रीष्टसँग गाडिएका हुन्छौँ, यानि कि येशूसँग हामी गाडिन्छौँ, दफनाइन्छौँ र हामी पापको लेखी मर्दछौँ अनि ख्रीष्टको लेखी हामी
जिउन सुरु गर्छौँ। नयाँ जीवन चाहिँ ख्रिस्टको जीवन हो, अरू कुनै जीवन होइन। दोस्रो कोरिन्थी 5:17 हामी यो पाउँदछौँ, यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हुन्छ। हेर, पुराना कुराहरू ती सबै बितिसके, ती सबै नयाँ भइसकेका छन्। त्यो भन्नाले पहिले हुनाको 2:6 कुरोलाई दर्शाउँछ। उहाँमा रहन्छु भन्नेले आफै पनि उहाँको चालअनुसार चल्नुपर्छ। अब बप्तिस्मा लिइसकेपछि हाम्रो पुरानो पाप के हुन्छ? पुरानो पापको मोचन हुन्छ अनि हामीले नयाँ जीवन धारण गरेका हुन्छौँ। त्यो चाहिँ कुन जीवन हो? ख्रिस्टको जीवन, नयाँ जीवन, हाम्रो एउटा नयाँ जन्म भएको हुन्छ। जबसम्म त्यो परिवर्तन आएको हुँदैन, हामीले बप्तिस्मा लिएको व्यर्थ छ। हामी बप्तिस्मा लिए पश्चात पनि जब पुरानै जीवन हामी जिएका हुन्छौँ, हामीलाई सुँगुर अनि कुकुरको उपाधि दिएको छ। किनभने नुहाएको सुँगुर फेरि त्यो हिलैमा लडीबडी गर्छ। दोस्रो पत्रुस 2:20 पढ्यौँ भने हामी 22सम्म यो कुरोलाई हामी जान्दछौँ। यहाँ लेखिएको छ, किनकि हाम्रा प्रभु र मुक्तिदाता यीशु ख्रिस्टलाई चिन्ने ज्ञानद्वारा यस संसारको अशुद्धपनबाट उम्केपछि तिनीहरू फेरि तिनैमा अल्झिएर विजय हुन्छन् भने त तिनीहरूका निम्ति पछाडिको अवस्था अगाडिको भन्दा झन खराब हुन्छ। किनभने तिनीहरूलाई दिएको पवित्र ज्ञान जानिकन पनि पछि हट्नुभन्दा बरु धार्मिकताको मार्ग तिनीहरूलाई थाहै नभएको असल हुने थियो। यो सत्य उखान अनुसारै तिनीहरूलाई यो भएको छ, कुकुर आफ्नै बान्तामा फर्की आउँछ र नुहाइदिएको भुनी हिलैमा लडीबडी खेल्छ। हामी नयाँ जीवनमा आधारित भजनहरू पनि गाउने गर्दछौँ। एउटा भजन मलाई साह्रै गाउन मन लाग्छ। नयाँ जीवन पाउनु छ आज हामी सबैले, येशूको साथमा बिउझनु छ आज। बप्तिस्माद्वारा त हाम्रो केवल पुरानो पाप जो हामीले जीवनकालमा गर्यौँ त्यसबाट हामी छुटकारा पाउँछौँ, त्यस पापको मोचन हुन्छ। त अब हामी जबसम्म नयाँ जीवनलाई धारण गरेका हुँदैनौँ त हामी मतलब बेकारका हुन्छौँ। हाम्रो जीवन अर्थपूर्ण हुँदैन। त ख्रिस्टको जीवन हामीले जिउनै पर्छ र ती दिएका ती वचनहरू छ त्यसको प्रतिपालन भएन भने हामी ख्रिस्ट जस्तो हुन सक्दैनौँ। त्यसै कारणले गर्दा वचनमा न थप्न सकिन्छ न त त्यसबाट निकाल्न सकिन्छ। त्यो गरेको कारणले गर्दाखेरि थप्ने और निकाल्ने कारणले गर्दाखेरि हामी परमेश्वरको दृष्टिमा अपराधी ठहरिन्छौँ अनि त्यो पाप चाहिँ क्षमा नहुने पाप हो। किनभने त्यसलाई घटाउने अनि त्यसमा थप्ने जब काम गर्छौँ भने यो अविश्वासको काम हो अनि अविश्वास चाहिँ यस्तो पाप हो जो परमेश्वरले क्षमा दिन सक्नुहुन्न। आउनुहोस् हामी फेरि गलती 3:27 पढौँ। किनकि ख्रिस्टमा बप्तिस्मा भए जति तिमीहरू सबैले ख्रिस्टलाई धारण गरेका छौ। जब हामी यीशु ख्रिस्टको नाममा बप्तिस्मा लिन्छौँ भने हामीले उहाँलाई ग्रहण गरेका हुन्छौँ, धारण गरेका हुन्छौँ। र धारण गर्नुको मतलब चाहिँ उहाँले भनेका कुराहरूलाई लिएर जिउनु हो। विश्वास गरेको छु भनी ठोपलेर भएको छैन। जबसम्म हामीले वचनअनुसारको जीवन जिउँदैनौँ हामीलाई केही लाभ छैन। र यीशु ख्रिस्टलाई धारण गर्नु
हामीले अवश्य पर्छ। कतिको यो धारणा छ कि हामी जब येशू ख्रिस्टलाई विश्वास गर्छौँ र बप्तिस्मा लिन्छौँ हाम्रो उद्धार भएको हुन्छ। हे प्रियहरू, अब हामीले उद्धार पाएको प्रमाण पनि त हुनु पर्यो। त हामीले पुरानै जीवन जिएर उद्धार पाएको छौँ भन्ने दाबी गर्न सक्दैनौँ। जबसम्म त्यो नयाँ जीवन हुँदैन हामीले उद्धार पाएकै हुँदैनौँ। बप्तिस्माको विषय त अघि मैले भनिहालेँ कि त्यो त विगत दिनहरूको पाप, जुन समयसम्म हामीले पाप गर्यौँ त्यो पापको मोचनको निम्ति त्यो बप्तिस्माको आवश्यक छ। उद्धारको विषय छ जो अन्तसम्म धीरज धर्दछ त्यसले उद्धार पाउँछ भन्ने कुरो छ। त्यसलाई हामीले टिकाएर राख्नु पर्यो, त्यो जीवनमा हामीले लिएर रहनु पर्यो। मृत्युसम्म विश्वासी हामी बन्नुपर्छ। त्यो ख्रिस्टको जीवन हामीले मृत्युसम्म जिए पश्चात चाहिँ हामीले उद्धार पाएका हुन्छौँ। यो कुरो छ। त आज यस्तो दाबी गर्नेहरू धेरै छन्। मैले उद्धार पाएँ भनेर धेरै धेरै वर्षसम्म परमेश्वरको काम गरे कति व्यक्तिहरूलाई मैले देखेको छु। तिनीहरू पुरानै कुरोलाई लिएर फेरि ख्रिस्टलाई त्यागिदिएको कुरो आज सबैलाई सायद थाहा छ। यस्ता जीवनहरू पनि छन्। त त्यसले गर्दा त्यो उद्धारको कुरो त्यो होइन। उद्धारको कुरो चाहिँ यो हो कि हामीले ख्रिस्टको जीवन जिएको हुनुपर्छ। जबसम्म हामी पुरानो मनुष्यतामा रहन्छौँ हामी पापको दास बनेका हुन्छौँ। त्यस कारणले गर्दा हामी परमेश्वरको सन्तान कहलाएका हुँदैनौँ। यो कुरोको पुष्टि हामीलाई पहिलो यूहन्नामा दिएको छ। पहिलो यूहन्ना 3:9-10 पढौँ। जो परमेश्वरबाट जन्मेको छ त्यसले पाप गर्दैन, किनकि उहाँको स्वभाव त्यसमा रहन्छ। मतलब नयाँ जीवन त्यसले पाएको हुन्छ। परमेश्वरको आत्मा उसको जीवनमा भएको कारणले गर्दा उहाँको स्वभाव त्यसमा हुन्छ। त्यसको मतलब औ त्यसले पाप गर्नै सक्दैन, मतलब असम्भव हुन जान्छ, किनभने त्यो परमेश्वरबाट जन्मेको हुन्छ। आज कतिले म बिचारा भन्ने गर्छौँ, म त मानिस हुँ, म पापमै जन्मेको कारणले गर्दाखेरि म जबसम्म शरीरमा छु ममा त्यो पाप हुँदछ, तर मेरो जो प्राण चाहिँ छ त्यो चाहिँ बिल्कुल चोखो छ भन्ने दाबी गर्छन्। अब एउटा हाँसउठ्दो कुरो छ। त बाइबलमा त्यो कुरो त्यस प्रकारले बताएको छैन। ख्रिस्टले भन्नुहुन्छ हामीले जो खान्छौँ त्यो भित्र जान्छ, पेटमा जान्छ, अनि त्यो बाहिरबाट जान्छ फेरि। तर भित्रबाट निस्केको भन्नाले हृदयबाट निस्केको कुरोहरू, घिनलाग्दा कुराहरू हृदयमा हुन्छन्। त कसरी त्यो शुद्ध छ भनेर हामीले दाबी गर्न सक्छौँ जब हामीले पाप गरि नै रहेका हुन्छौँ। त्यो भित्र त्यो स्वभाव छ, ख्रिस्टको स्वभाव नभएको कारणले त्यो हामी गर्ने गर्छौँ। अनि त्यसले गर्दाखेरि के हुन जान्छ, 10मा विशेष गरी पढौँ। परमेश्वरको सन्तान र शैतानको सन्तान यसैबाट प्रष्ट हुन्छ। उचित काम नगर्ने र आफ्नो भाइलाई प्रेम नगर्नेहरू हरेक परमेश्वरबाटको हुँदैन। त्यसको मतलब के हो, त्यो चाहिँ शैतानबाटको। किनभने परमेश्वर र शैतानको विषयको कुरो हो। यहाँ दुईटै मात्रै कुरोलाई लिएर हामीले आज सिकिरहेका छौँ। शैतानबाट जन्मेको र परमेश्वरबाट जन्मेको व्यक्तिहरूमा त्यस कुरोको फरक हामी पाउँदछौँ। त्यसै कारणले गर्दा फललाई हेरेर जान्ने कुरो छ। वृक्ष त देख्नमा एउटै देखिन्छ, तर त्यसको फल कस्तो छ त्यो चाहिँ के हो, स्वभाव। ख्रिस्टको स्वभाव जबसम्म छैन भने त्यो वृक्ष राम्रो वृक्ष छैन।
त्यो खराबै वृक्ष हो। आज कतिले यो भन्ने गर्छन्, तपाईले छिटकाउको बप्तिस्मा लिनुभएको कि डुबेर लिनुभएको? मैले त छिटकाउ पो लिएँ। डुब्नुपर्छ, डुब्ने चिज साँचो। अब यहाँनिर कुन दृष्टिकोणमा यो भनिएको छ? किनभने यो भन्नेले बुझेको भए त्यसो भन्ने थिएन। डुब्नु पर्ने कुरो विषय लिएर त्यसलाई बप्तिस्मा भनिँदैन। बप्तिस्माको सही अर्थ अघि हामीले हेरिहाल्यौँ। बप्तिस्मा चाहिँ यीशु ख्रीष्टको मृत्यु, उहाँको शरीरको जो दफन अनि बौरी उठाइमा आधारित छ। त्यो चाहिँ बप्तिस्मा हो। त्यसै कारणले गर्दाखेरि अब बप्तिस्मा कस्तो हुनुपर्छ त्यो त बाइबलले बताएको छ। किनभने बप्तिस्मा एउटै छ। अनि त्यो बप्तिस्मा चाहिँ कुन चाहिँ बप्तिस्मा हो? जो चेलाहरूद्वारा दिएको बप्तिस्मा, त्यो चाहिँ सही बप्तिस्मा हो। त्यो चाहिँ येशू ख्रीष्टको नाउँमा। एफएसी 4:5 हामी पढ्दछौँ, एउटै प्रभु भने अर्को कोही प्रभु छैन। अनि प्रभु चाहिँ परमेश्वर स्वयं हुनुहुन्छ। यो व्यवस्था विवरण 6:4 हामी यो पाउँदछौँ। हे इजरायल सुन, हाम्रा प्रभु परमेश्वर एउटै हुनुहुन्छ। त्यसको मतलब प्रभु नै परमेश्वर हुनुहुन्छ। यो विषयले त हामीले हेरिसकेका छौँ। त एउटै प्रभु भनेपछि येशू ख्रीष्टलाई दर्शाउँछ। उहाँ बाहेक कोही प्रभु छैन। अब कुरो आयो एउटै विश्वास। यो त अलग अलग विश्वास भयो। कोहीले छिड्काउने, कोहीले लोटाले ढाल्ने, कोही 3 चोटि डुब्ने, कोही झन्डा मुनि जाने। के एउटा विश्वास हो र? यो त आफ्नो आफ्नो विश्वास भयो। वचनबाटको विश्वास चाहिँ एउटै विश्वासको कुरो छ। प्रियहरू, वचनबाटको विश्वासको कुरो चाहिँ एउटै। अनि त्यो वचनको विश्वासको एकतामा हामी आएको हुनुपर्छ यदि हामी स्वर्ग राज्यमा प्रवेश चाहन्छौँ भने। अब हामीले हेर्यौँ एउटै प्रभु त ख्रीष्ट हुनुहुन्छ। एउटै विश्वास कसमा? येशूमाथि। उहाँलाई विश्वास गर्छौँ। हामीले अरूलाई कसैलाई विश्वास गर्नु हुँदैन। येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ। किनभने उहाँ हाम्रो प्रभु अनि परमेश्वर हुनुहुन्छ। अब एउटै बप्तिस्मा भनेको छ, अर्को कोही बप्तिस्मा छैन। त्यो बप्तिस्मा चाहिँ प्रभु यीशु ख्रीष्टको नाउँमा हो। अब मत्ती 28:19 लिएर आज मान्छेले तर्क वितर्क गरिएको हामी देख्दछौँ र कोही पनि निष्कर्षमा आउन सकेको छैन। न त कसैले यीशु ख्रीष्ट नै प्रभु हो भनेर प्रमाण दिन सकेको छ, उहाँ नै बाहेक कोही परमेश्वर छैन भनेर प्रमाण दिन सकेको छ, न त पिता, पुत्र अनि पवित्र आत्मा 3 विभिन्न व्यक्ति हुनुहुन्छ भनेर त्यसको पुष्टि दिन सकेको छ। त्यो चाहिँ एउटा अज्ञानताको कारणले गर्दा हो। त धर्म गुरुका लागेका छन् जो व्यवस्थाको, तिनीहरूलाई पनि यो सत्य कुरो थाहा छैन। अनि तिनीहरूको विषय लिएर हामी पहिलो तिमोथी 1:7 पढ्यौँ भने जान्न सक्छौँ। यहाँ यस्तो लेखिएको छ, तिनीहरू के बोल्दछन् ती आफै बुझ्दैनन्। अहिले सवाल राख्यो भने जवाब तिनीहरूमा छैन। पढ्न त बाइबल स्कुल र बाइबल कलेजमा पढे, तर वचनको प्रकाशन छैन। किनभने बाइबल स्कुल अनि बाइबल कलेज चाहिँ परमेश्वरको इच्छाको विरुद्धको कुरोहरू हो। त्यो मान्छेको ज्ञान हो। धेरै जान्नको लागि, टाउको ठुलो पार्नको लागि मात्र गएको हुन्छ। त्यो ज्ञान प्राप्त गरेपछि घमण्डी भएर निस्कन्छन्। पहिले बिरालो जस्तो भएर गएको हुन्छ, पछि सिंह जस्तो भएर गर्जिँदै निस्कन्छन्। पहिले प्रतिज्ञा गरेको हुन्छ, प्रभु म तपाईँको सेवा खाली खुट्टा हिँडेर म प्रचार गर्छु, सेवा गर्छु भनेका हुन्छन्। तर जुत्ता नभई हुँदैन, टाई नै भई हुँदैन, गाडी नभई भएन। ऊ परमेश्वरको सेवक हो र? के परमेश्वरले
त्यस्ताहरूलाई कहिले ग्रहण गर्नुभएको कुरो बाइबलमा छ? बिल्कुल छैन। तिनीहरूलाई नकारेको कुरो हामी पाउँदछौँ बाइबलमा। अझै फेरि पढौँ। न ता दृढ विश्वासको साथ ठोकेर भन्न सक्छन्, ठोको लाउन सक्दैनन्, यही नै हो भन्न सक्दैनन्। मलाई यस्तो लाग्छ, मेरो विचारमा फलनाले भनेको कुरोमा बजान्छन्। आज त्यो फल खाएको विषयमा त्यही कुरो छ। एउटा दर्शनशास्त्रीले भन्छ त्यहाँनिर सेउ थियो, सेउ सायद आदम र हवाले त्यही खाए होला। अर्कोले भन्छ होइन, त्यहाँ सेउको बोटै छैन, कहाँबाट सेउ खाए त? अनि उसले के भन्छ भने त्यहाँ नस्पति तिनीहरूले खाएको हुनुपर्छ, कारण त्यहाँ नस्पतिको बोट एउटा दुईवटा देखिन्छ। अनि अर्कोले भन्छ होइन होइन, त्यहाँ त न सेउ न नस्पति तिनीहरूले खाए। त मलाई लाग्छ तिनीहरूले आरू बखडा खाएको होला। ए प्रियहरू हो, सेउ होस् या नस्पति होस् या आरू बखडै किन नहोस्, त त्यही खाएको भने फेरि किन खाने? कि परमेश्वरले त्यो खान सक्छौ भनेर अनुमति कसैलाई दिएको छ? यो मूर्खता हो, यो नजानेर बोलेको कुरो हो, परमेश्वरको वचनको प्रकाशन नभएको कुरो हो। फल खाएरै पाप जगतमा आएको, पतन आएको हो भनेदेखि त्यस्तै एउटा फल फेरि फलाइदिनुहुन्थ्यो त परमेश्वरले। त्यो खाएर फेरि अनन्त जीवन हामीले पाउँथ्यौँ होला त? किन उहाँको लहु बहाइनु पर्यो? किनभने लहुमा दोष थियो। त्यो फल खाएको विषय लिएर म अलिकति केही कुरो भन्न मन पर्यो। यसलाई पढिसकेर हामी फेरि फल खाएको विषयतिर अलिकति लागौँ। तापनि तिनीहरू व्यवस्थाका गुरु हुन चाहन्छन्, शिक्षा दिन चाहन्छन्। मलाई यस्तो लाग्छ, मेरो विचारमा कसैको शिक्षा कसैसँग मिल्दैन। आफ्नो शिक्षा भएकोले गर्दा आफ्नो मण्डली छन्। मलाई कसैले सोध्ने गर्छ, भाइ कस्तो हुनुहुन्छ? राम्रै छु। तपाईँको मण्डली कस्तो छ? त म भन्छु मेरो मण्डली छैन त। होइन, तपाईँ पास्टर होइन? हजुर हो। अनि मण्डली छैन तपाईँको? छैन त। अनि के कुरो गर्नुहुन्छ हौ? होइन, मैले त ढाँटेको त होइन त, मेरो मण्डली छैन। अनि कसरी पास्टर हुनुहुन्छ तपाईँ? त्यसो भए मण्डली नभइकन तपाईँको कसरी पास्टर हुनुभयो? अनि मैले उत्तरमा यो कुरो भन्ने गर्छु, हे प्रियहरू, मण्डली के मेरो र तेरो हो? मण्डली त परमेश्वरको हो, त्यो त उहाँको देह हो जो एउटै छ। यी साम्प्रदायिक मण्डली त परमेश्वरको हुँदै होइन, त्यो त मान्छेको हो। ती पेट पुजारीहरूका हुन् जसले मिठा मिठा बोली र चाप्लुसीले सिधा साधाहरूका मनलाई फुस्लाउँदछन्। तिनीहरूको पेटै परमेश्वर हो भन्ने कुरो बाइबलमा उल्लेख छ। रोमी 16:17-18, फिलिपी 3:16-19। तिनीहरूको पेटै परमेश्वर हो र शर्मको फीस काट्छन्। लाज लाग्दैन, शर्मको फीस काट्छन्। पेट तिनीहरूको परमेश्वर भएको छ। तिनीहरूले तनखामा काम गरेका हुन्छन्, त ती कोही पनि परमेश्वरका दासहरू होइनन्। तिनीहरू असल प्रेरितहरू होइनन्। यस विषयमा हामी पढ्नेछौँ। दोस्रो कोरिन्थी 11:13देखि पढौँ। 11:13-15। किनभने यस्ता मानिसहरू झुटा प्रेरित, छल काम गर्ने, ख्रिस्टका प्रेरितहरूको भेषमा आफूलाई परिवर्तन गर्ने हुन्। ख्रिस्टको प्रेरितको भेषमा भन्नाले गएर बाइबल स्कुलमा पढे, थियोलोजियन भएर आए। औ यो केही अचम्म होइन, किनकि शैतान पनि आफैलाई ज्योतिमय स्वर्गदूतहरूको भेषमा परिवर्तन गर्दछ। त्यसका सेवकहरूले पनि आफैलाई धर्मका सेवकहरूको भेषमा परिवर्तन गर्दछन् भने यो केही ठुलो कुरो होइन, जसको अन्त तिनीहरूका काम अनुसार हुनेछ। आज धेरै छन् चिन्ह र चमत्कार गर्ने। बापरे, चमत्कारी बाइबल पेशा भएको छ। चमत्कार एउटा पेशा भएको छ। पैसा फेंको तमासा देखो भन्ने
जस्तै कुरो छ। जसले पैसा दिन्छ त्यसको लागि प्रार्थना गरिदियो अनि उसको तारिफ गर्यो, ती पेटै तिनका पेट नै परमेश्वर हो भन्ने कुरो यसरी हामी जान्दछौँ। तिनीहरूलाई परमेश्वरले नकार्नुहुन्छ, न्यायको दिनमा तिनीहरूलाई परमेश्वरले नकार्नुहुन्छ अनि तिनीहरू त्यस अग्निकुण्डमा फ्याँकिन्छन्। यो कुरो मत्ती रचित सुसमाचार 7 अध्यायको 22 र 23लाई पढ्यो भने जान्न सक्छौँ। त्यो दिन धेरैले मलाई भन्नेछन्, हे प्रभु, के हामीले तपाईँको नाउँमा अगमबानी बोलेनौँ? अगमबानी बोले, त्यो पुरा पनि हुन गयो। त्यो पुरा हुँदैमा के परमेश्वरको हो भन्ने कुरो लेखिएको छ र बाइबलमा। फलद्वारा जान्नेछौ। भविष्यवाणी गर्न सक्छ, त्यो एउटा वरदान हो। त्यो पुरा हुन सक्छ, त्यो वरदान हो। जबसम्म हामीले पवित्र आत्माको दान पाएका हुँदैनौँ, वरदान केही कुरो होइन। र तपाईँको नाउँमा सामर्थ्यका काम गर्यौँ न र? अगमबानी पनि बोल्यौँ, तपाईँको नाउँमा सामर्थ्यको काम गर्यौँ, मरेकाहरू जीवित भए। आज यस्ता चमत्कारहरू धेरै हामी देख्दछौँ, इन्टरनेटमा आउँदछन्। आफैलाई परमेश्वरको भक्त हुँ भनेर प्रदर्शन गरिरहेका छन्, जबकि यो परमेश्वरको दृष्टिमा घिनलाग्दो कुरो देखाउने काम हामीले कहिले पनि गर्नु हुँदैन। प्रभु यस धरतीमा आउनुभयो, नम्र बनेर रहनुभयो। उहाँले यहाँसम्म भन्नुभयो, यो मैले गरेको कुरो कसैलाई नबताऊ। नम्र बन्नुभयो, आफ्नो चेलाहरूको पनि पाउ धुनुभयो। आज त रेभरेन्ड बनेका छन्, रेभरेन्ड। शरम आउँदैन, लाज छैन, रेभरेन्ड। आज परमेश्वरको वचन चेलाहरूद्वारा हामी कहाँ आयो, तिनीहरूले आफ्नो प्राण प्रभुको निम्ति बलि दिए, तिनीहरू मारिए, त तिनीहरूलाई रेभरेन्ड किन भनिएन? यी व्यक्तिहरूलाई परमेश्वरले बहुत ठुलो दण्ड दिनुहुन्छ। रेभरेन्ड जो शब्द छ, प्रभु ख्रिस्टको उपाधि हो, येशूको उपाधि हो, परमेश्वरको उपाधि हो। यो भजन सङ्ग्रह 111 को 9 हामी पाउँदछौँ र जसको किङ जेम्स भर्सन बाइबल छ, त्यहाँ यो शब्दलाई पाउनुहुन्छ, रेभरेन्ड जो शब्द, जसको अर्थ पवित्र अनि भयोग्य नाम हो। के कोही मानिस पवित्र र भयोग्य छ? एउटा ईश्वर निन्दाको कुरो छ। परमेश्वरको जन कहिले ठुलो हुन चाहँदैन। सबैभन्दा ठुलो त्यो हो जो सबको सेवक हुन्छ। इफ यु वान्ट टु बी ग्रेट इन गड्स किङडम, यु वान्ट टु बी द सर्भेन्ट अफ ऑल। प्रभुले के शिक्षा दिनुभयो? कोही स्वर्ग राज्यमा ठुलो हुन चाहन्छ भने सबको सेवक बन्नुपर्छ। के यिनीहरूले सेवा गरेका छन् कसैको? एउटा सिनका धरि उठाउँदैनन्, कम्बरमा हात लाउँछन्। हिन्दूहरूले भन्छन् गर्ने भन्ने हनुमान पगरी गुट्ने ढेँडो। त्यस अवस्थाका ती मानिसहरू हुन् जो झुटा प्रेरितहरू हुन्। बाइबल तिनीहरूको पेसा भएको छ, चमत्कार तिनीहरूको पेसा भएको छ, एउटा कमाइको द्वार बनेको छ। ती सबै झुटा भविष्यवक्ताहरू हुन्। अघि मैले फल खाएको विषय लिएर केही भन्न चाहेको थिएँ। तपाईहरुलाई यो कुरोको एक झलक दिनु पर्यो। कुनै प्रश्न तपाईहरुले गर्नै सक्नुहुन्छ, त्यसको उत्तर मलाई यस्तो लाग्छ, मेरो विचारमा भनेर म दिदिनँ, त्यो झुटो हो। त वचनमा लेखिएको कुरो म देखाउँछु। वचनद्वारा नै वचन हामीले बुझेको हुनुपर्छ। वचन बाहिर हामी जानु हुँदैन। आज सबैले प्रकाशन पाए त एउटै मञ्चमा हुने थियो, अलग अलग सिद्धान्तहरू हुने नै थिएन। किनभने यही कुरालाई लिएर त्यस समय अलग अलग मञ्चमा ती कोरिन्थीका मण्डलीहरू आइपुगेका थिए। कसैले केफासको, कसैले पावलको, कसैले के भन्छ पत्रसको, कसैले ख्रिस्टको भनेर चारवटा विभाजन भएको थियो। र यो के भन्छ पहिलो कोरिन्थी 1:10 देखि लिएर 12 सम्म पढ्यो भने हामीलाई थाहा लाग्छ। त्यो विभाजन ल्याउने काम चाहिँ शैतानले गर्छ। कहिले पनि परमेश्वरको वचनमा विभाजन आउनु हुँदैन। वचनले जे भन्छ त्यही कुरोलाई मात्रै हामीले लिन पर्दछ। आउनुहोस् मसँग यो फल खाएको विषयलाई जान्नको लागि हितोपदेश 30:20लाई हामी पढौँ। यहाँ यस्तो लेखिएको छ, हितोपदेश
हितोपदेश 30:20। अविश्वासी पत्नीको चाल यस्तो हुन्छ, त्यसले खान्छे, त्यसपछि मुख पुछेर भन्छे, मैले त केही खराबी गरेकै छैन। यो खाने विषय अर्कै थियो। जो फल खाएकी थिइन् हब्बाले, त्यो फल के एप्पल थियो त? आधी खाएको छ र आधी दिएको कुरो छ त्यहाँ। त्यसो भएदेखि त्यो एप्पल एउटै मात्रै फलेको थियो गाछमा, आधी खाएर के पेट भरिन्छ? यो कुरो त अचम्मको कुरो। प्रियहरू हो, कुनै पनि जो फल हामी देख्दछौँ उत्पत्तिको पुस्तकमा भूमिबाट उब्जेका वृक्षको फल खान सक्छौ बताएको थियो, तर त्यसको बीचमा भलो र बुरो ज्ञान दिने वृक्षको फल चाहिँ नखानु। वृक्ष आज हाम्रो जीवनलाई दर्शाएको छ। त्यहाँ ख्रिस्टको मात्रै मौजुदी थिएन, त्यहाँ लुसिफरको पनि मौजुदी थियो। किनभने उसले त्यो मौका हेरिरहेको थियो कि आदम कहिले एक्लो हुन्छ र उसको स्वास्नीलाई फुस्लाउनु। अनि त्यो फुस्लाउने काम चाहिँ उसले सर्पमा भएर गरेको हामी त्यहाँ देख्दछौँ। त्यसले गर्दा कैन चाहिँ आदम बाटोको थिएन, दुष्ट बाटोको थियो भन्ने कुरोको प्रमाण पहिलो यूहन्ना 3:12 पढौँ। कैन जस्तै त होइन, जो दुष्ट बाटोको थियो, आदम बाटोको थिएन। त्यसै कारणले गर्दा उसले ज्येष्ठ अधिकार या जेठोको अधिकार उसले पाएन। जब उसले आफ्नो त्यो भाइ आबेललाई हिंसाको कारणले गर्दा जब मार्दछ, प्रभुले फेरि हाबिलको बदलामा आदम र हवालाई सेथ दिएर ज्येष्ठ अधिकार दिएको कुरो हामी त्यहाँ देख्दछौँ। फेरि एकचोटि पढौँ यो जो हामीले पढ्यौँ। कैन जस्तै त होइन, जो दुष्ट बाटोको थियो र जसले आफ्नो भाइलाई मार्यो। औ किन त्यसले उसलाई मार्यो? किनभने त्यसको काम खराब थियो, तर उसको भाइको काम धार्मिक थियो। त्यो अर्कै वृक्षको फल थियो, त्यो अर्कै वृक्षबाट थियो कैन, अनि हाबिल अर्कै वृक्षबाटको थियो। आज यस्ता व्यक्तिहरू हामी देख्दछौँ, हिंसक। मैले दिन प्रचार गर्नु गएर वचनको कुरो राख्दा 3 जना एसिस्टेन्ट पास्टरहरू मलाई कुट्न आए। मैले बाइबलको बप्तिस्मा चाहिँ सही बप्तिस्मा जो चेलाहरूद्वारा दियो, अनि त्यही बप्तिस्मा जबसम्म हुँदैनौ हामीले उद्धार पाउनेवाला छैनौँ। मनको लड्डु न त हुन्छ न घिउसँग खाइन्छ। बर्मा गयो कर्मसँग, नेपाल गयो कपालसँगै भने झै मात्र केवल हो। हामीले कहीँ गएर उद्धार पाउन सक्दैनौँ भन्ने कुरो जब मैले राखेँ, अनि एकजना व्यक्तिले विश्वास गरेर बप्तिस्मा जब लिए, अनि पास्टरहरू मिलेर मलाई कुट्न आए, थुके पनि, जे पनि गरे। तिमीले यो कुरो झुटो हो भनेर अहिले भनिहाल, नत्र हामी तिम्रो करङ भाँच्छौँ, दाँत भत्काउँछौँ इत्यादि भने। मैले भने चाहे करङ भाँच्नुहोस् या दाँतै भत्काउनुहोस्, म त्यसको परवाह गर्दिनँ, तर म यो स्वीकार गर्न सक्दिनँ कि बाइबलको कुरो झुटो हो। अनि उनीहरूले भने, अनि ठुलो चाहिँ को त? हामीले यीशुको कुरो सुन्नु कि चेलाहरूको कुरो सुन्नु? कुन चाहिँ ठुलो? मैले पनि यो सवाल राखेँ, पिता ठुलो कि पुत्र ठुलो? उनीहरूले पिता ठुलो। त्यसो पुत्रको कुरो किन सुन्छौ त? पिताकै कुरो सुना। त्यसपछि तिनीहरूले मलाई चेतावनी दिएर भने, आइन्दा यस इलाकामा यस कुरोको प्रचार भएको कहीँ हामीले भेट्यौँ भने खुन खराबी छाड हामी केही पनि गर्दैनौँ, यति चाहिँ याद राख्नुहोस् भने। मैले भने भाइ, म मर्नुदेखि किन डराउनु? सत्य कुरो त मैले बोल्नै पर्छ। मलाई कसैले के भन्छ तनखा दिएर पठाएको होइन। म पनि एक समय सम्प्रदायको गुलाममा थिएँ, नोकरी गर्दथेँ, वेतन कहिले आउँछ भन्थे,
जब यो सत्य कुरोलाई मैले पाएँ तब त्यो कुरो झुटो रहेछ भनेर मैले त्यसलाई त्यागिदिएँ। किनभने मलाई रुपियाँ पैसा सुन चाँदी धन दौलत गाडी बाडीको आवश्यक छैन। त्यो कुरो त म आफै अर्जन गर्न सक्छु। मैले त्यसको निम्ति पसिना बगाउनु पर्दछ। त मैले येशू ख्रिस्टलाई विश्वास गरेको चाहिँ यो कारणले हो ताकि मैले उद्धार पाउन सकूँ। हामी यूहन्ना रचित सुसमाचार 17:20 मा यो पढ्दछौँ, म केवल यिनीहरूको निम्ति मात्र प्रार्थना गर्दैन, तर यिनीहरूद्वारा ती वचन सुन्नेहरू यिनीहरूद्वारा मलाई विश्वास गर्नेहरूको निम्ति पनि म प्रार्थना गर्दछु ताकि तिनीहरू एक हुन्। अनेकको कुरो गरेको छैन, त्यो एकतामा एउटा विश्वासमा, त्यही विश्वास जो चेलाहरूमा जो थियो त्यो विश्वासमा ल्याउने काम गरून् भनेर प्रभुले प्रार्थना गरिदिनु भयो। अब हामी पहिले यूहन्ना 4:6 पनि पढौँ। हामी त परमेश्वरबाटका हौँ, चेलाहरूले दाबी गरेर भनिरहेका छन्। परमेश्वरलाई चिन्नेले हाम्रो कुरा सुन्छ, मतलब हाम्रो शिक्षामा विश्वास गर्छ भनेको। र जो परमेश्वरको होइन त्यसले हाम्रो कुरा सुन्दैन। यसैबाट हामी सत्यको आत्मा र भ्रमको आत्मालाई चिन्छौँ। यहाँ कुरो बताइएको छ, त्यहाँ सत्यको आत्मा छ अनि अर्को भ्रमको आत्मा छ। अनि त्यो भ्रमको आत्मा चाहिँ सही विश्वासीमा हुँदैन, जो झुटो विश्वासी छ। सहीमा म ख्रिस्टको शिष्य हुँ भन्छ, चेला हुँ भन्छ इत्यादि। र अघि नै मैले भनिहालेँ, हे प्रियहरू हो, आज प्रभुले आफ्नो चेलाहरूलाई पढाएर थियोलोजिकल सर्टिफिकेट दिनु भएन, लु यो ल्याऊ, कसैलाई प्रमाण माग्छ भने चाहिँ दिनु है कि तिमीहरूले यो शिक्षा मबाट हासिल गरेको छौ भनेर। त्यसो हुँदा हो त प्रभुले पढेकोहरूलाई खोज्नुहुन्थ्यो, त्यो कालो अक्षर भैँसी बराबरका व्यक्तिहरूलाई किन चुन्नुभयो? ज्ञानीहरूको ज्ञानलाई रद्द तुल्याउनको लागि मूर्खलाई उहाँले चुन्नुभएको कुरा हामी देख्दछौँ। पत्रसले न त पढ्न जान्दथे न लेख्न जान्दथे। पढालेखा भए त माछा मार्ने काम गर्ने थिएनन् त, अनि अरू धेरै चेलाहरू त्यस प्रकारकै थिए। 1-2 जना मात्रै पढालेखा थिए। कुरो यहाँ आयो। अब कुरो के आयो? अब चाबी त उसको हातमा दिएको थियो स्वर्गको। हामी मत्ती रचित सुसमाचार 16:13 - 19 पढ्नेछौँ। अब यीशुले सिजरिया फिलिपीका मुलुकमा आएर आफ्ना चेलालाई यसो भनेर सोध्नुभयो, मानिसहरूले मानिसको पुत्रलाई को भनी भन्दछन्? तिनीहरूले भने, कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया, अरू कसैले यिर्मया कि अगमवक्ताहरू मध्ये कुनै एक भनी भन्दछन्। उहाँले तिनीहरूलाई भन्नुभयो, तर तिमीहरू चाहिँ म को हुँ भनी भन्दछौ? सिमोन पत्रुसले जवाब दिएर भने, तपाईँ जीवित परमेश्वरको पुत्र ख्रिस्ट हुनुहुन्छ। त्यसको मतलब ख्रिस्ट आत्मा हो, पुत्रको रूपमा परमेश्वर नै हुनुहुन्छ भनेको। येशूले तिनलाई भन्नुभयो, धन्य हो हे योनाको छोरो सियोन, किनभने मानिसबाट तिमीलाई यो प्रकट गरेको होइन, तर मेरा स्वर्गमा हुने पिताले गर्नुभएको हो। अब यसो भन्दाखेरि त्यसो भए स्वर्गमा उहाँ पिता हुनुहुन्थ्यो र पुत्र यहाँ पृथ्वीमा। यो रहस्यको कुरो हो, यो जान्न सबैलाई दिएको हुँदैन। अब जब हामी यहाँ पढ्दछौँ मत्ती रचित सुसमाचार 11:27 यो कुरोको जानकारी पाउँछौँ कि यो सबैले बुझ्ने कुरो होइन जबसम्म उहाँले हामीलाई बुझ्न दिनुहुन्न। मत्ती 11:27 सबै थोक मलाई मेरा पिताबाट सुम्पिएका छन् र पिता बाहेक अरू कसैले पुत्रलाई चिन्दैनन्, औ न त पुत्र तथा पुत्रले प्रकट गर्न इच्छा गरेकोले बाहेक अरू कसैले पितालाई चिन्छ। अब यो कुरो, यो त प्रकाशनको कुरो। अब हामीले फेरि हेऱ्यौँ भनेदेखि लुका रचित सुसमाचार 24:45 उहाँले तिनीहरूलाई धर्मशास्त्र बुझ्ने समझ खोलिदिनु भयो। जबसम्म परमेश्वरले समझ हामीलाई दिनुहुन्न हामी बुझ्दैनौँ। मैले एउटा कोर्स बनाएको छु
थोड़े होंगे लोग मसीहा के लिए वचन को पढ़कर समझने वाले, क्योंकि समझ उन्हें मिलती है जो उनके मन्नित हैं। थोड़े होंगे लोग। जब प्रभुले प्रचार गर्नुहुन्थ्यो, उहाँले दृष्टान्तमा प्रचार गर्नुहुन्थ्यो, तर त्यो दृष्टान्तको कुरो सबैले बुझ्दैनथे। अनि चेलाहरूले पनि जब बुझ्दैनथे त तिनीहरूले एकान्तमा गएर प्रभुलाई सोद्धथे, अनि उहाँले एकान्तमा बताउनुहुन्थ्यो। आज यो एकान्तमा बताउने कुरो अघि नै हामीले हेर्यौँ कि दुईटा वृक्षबाट भएर आएका छौँ। सर्पको सन्तान भनेको चाहिँ कारण त्यही हो, हे सर्पका सन्तानहरू हो, तिमीहरूलाई त्यो आउन लागेको क्रोधदेखि बाँच्नलाई कसले चेतावनी दियो? सर्पको सन्तान पनि छ यहाँ, जसलाई शैतानको सन्तान भनिन्छ अनि परमेश्वरको सन्तान पनि छ। परमेश्वरको सन्तानले परमेश्वरको कुरा सुन्छ। जो परमेश्वरको सन्तान होइन, सर्पको यानी शैतानको हो, उसले परमेश्वरको कुरालाई सुन्दैन, त्यसको विरोध गर्छ। यसमै फरक छ। ती चेलाहरूमध्ये कसैले पनि त्यो प्रकाशन पाएका थिएनन्, त त्यो प्रकाशन चाहिँ पत्रसलाई दिएको थियो, किनभने उनी त्यो योग्यका थिए। पढालेखा त थिएनन्, तर त्यो योग्यताका थिए। प्रभुको निम्ति बढ्ने एउटा जोस हौसला उनमा थियो। त्यो कुरोको आज जरुरत पर्छ। अनि अर्को कुरो, हामीलाई थियोलोजिकल कलेजको या स्कुलको सर्टिफिकेटको जरुरत पर्दैन। त्यो त मानिसबाट का कुराहरू हुन्, ती त मानिसबाटका कुराहरू हुन्। हामीलाई परमेश्वरको सेवा गर्नको निम्ति उहाँको आत्माको आवश्यक छ, अनि त्यो आत्मा तिनीहरूमा भरिदिनु भएको हुनाले त्यो काम तिनीहरूले परमेश्वरको गर्न सके। जकरियाको 4:6 हामी पढ्यौँ भने यहाँ थाहा लाग्छ, तब तिनले मलाई भने, यरुबाबेलको निम्ति परमप्रभुको यो वचन छ, न त बलले न शक्तिले, तर मेरो आत्माले भनी सेनाहरूका परमप्रभु भन्नुहुन्छ। अब हामी यूहन्ना 20:21 देखि हामीले पढ्यौँ, त्यहीसम्म भने हामीलाई थाहा लाग्छ उहाँ प्रभुले के भन्नुभएको छ। तब यीशुले फेरि तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति होस्। जसरी पिताले मलाई पठाउनु भयो त्यसरी म पनि तिमीहरूलाई पठाउँछु। अनि यति भनेर उहाँले तिनीहरूलाई फुकेर भन्नुभयो, पवित्र आत्मा ल्याऊ। जसका पाप तिमीहरू क्षमा गरौला तिनीहरूलाई क्षमा हुनेछ, औ जसका पाप तिमीहरू रहन दिन्छौ ती रहनेछन्। यहाँ जो फुकेर भन्नुभयो त्यहाँ एउटा आत्माको सङ्केत गरिएको छ। त्यतिखेर त्यो कुरो उनीहरूले प्राप्त गरेनन्, त पेन्टिकोस्टको दिनमा त्यो कुरो प्राप्त भएको हामी त्यहाँ देख्दछौँ। त्यसै कारणले गर्दा पत्रसलाई त्यो चाबी दिएको कुरो हामी फेरि यसलाई हेरौँ। मत्ती रचित सुसमाचार 16 अध्यायमा 18 अनि 19 हेरौँ। अनि म तिमीलाई भन्दछु कि तिमी पत्रुस हो, र यस पत्थरमाथि भन्नाले प्रकाशनमाथि, उनले उहाँ को हुनुहुन्थ्यो चिनेका थिए, त अरू चेलाहरूले चिनेका थिएनन्, आफ्नो मण्डली स्थापित गर्नेछु। जुन मण्डली पेन्टिकोस्टको दिनमा उहाँले स्थापना गर्नुभयो, र त्यो मण्डली चाहिँ आजसम्म छ, तर संस्थागत होइन। र मृत्यु त्यसमाथि विजय हुने छैन। म तिमीलाई स्वर्गको राज्यका साँचाहरू दिनेछु, चाबीहरू दिनेछु। यो चाबीहरू के हो भनेर कसैलाई सोध्यो भनेदेखि साम्प्रदायिक अगुवाहरू जो छन्, भविष्यवक्ताहरू आफैलाई भन्नेहरू छन्, तिनीहरूलाई सोध्यो भने यो चाबी के हो थाहा छैन अहिलेसम्म। जे तिमीले पृथ्वीमा बाँच्छौ सो स्वर्गमा बाँधिनेछ, औ जे तिमीले पृथ्वीमा फुकाउला त्यो स्वर्गमा फुकालिन्छ। यो चाबी चाहिँ के हो त? यो चाबी हामी जो पत्रसलाई प्रभुले दिनुभएको थियो, त्यो चाबी खोजेर हेरौँ वचनमा कहाँ पाइन्छ त्यो चाबी। किनभने त्यो चाबी त हामीलाई पनि चाहिएको छ। किनभने स्वर्गको त्यो
ढोका त्यसले मात्रै खोल्छ। आउनुहोस् अब हामी प्रेरित 2:36 देखि 39 सम्म पढौँ। त्यसै कारण इजरायलका सारा घरानाले निश्चय जानुन्, मतलब बिल्कुल सुनिश्चित हुनु भनी उनी भन्दछन् कि येशू जसलाई तपाईहरूले क्रुसमा टाङ्नुभयो, त्यो येशू चाहिँ को, उहाँको परिचय उनीहरूलाई दिइरहेको हामी त्यहाँ देख्दछौँ। किनभने तिनीहरूले येशूलाई चाहिँ एउटा साँच्चै नै मान्छेकै पुत्र भनेर सोचेका थिए र उहाँको आमा र बाउ चाहिँ, आमा चाहिँ मरियम अनि बाउ चाहिँ युसुफ भनेर उनीहरूलाई त्यो त्यति मात्र थाहा थियो, सहीमा जो हुँदै होइन। जसलाई तपाईँहरूले क्रुसमा टाङ्नुभयो, मतलब येशू नामको त थिए धेरै, तर क्रुसमा टाँगिने चाहिँ भनेर भनिएको छ। परमेश्वरले उहाँलाई भन्नाले परमेश्वर र प्रभु एउटै कुरो हो, किनभने प्रभु नै परमेश्वर। अब यहाँ बुझ्नु भयो, प्रकाशनको कुरो यो सबैले बुझ्ने कुरो भए, सबै एउटै एकताको मञ्चमा आउने थिए, एउटै विश्वासमा हामी होइने थियो। परमेश्वरले उहाँलाई प्रभु, जसको अर्थ मालिक हो, सर्वै सर्व, र ख्रीष्ट समेत तुल्याउनु हो, जो आत्मा हुनुहुन्छ। अब मोसा त पहिलो व्यक्ति थिए जसद्वारा धर्मशास्त्र लेखियो। 5वटा पुस्तक हामी त्यहाँ देख्दछौँ, उत्पत्ति, निर्गमन, लेवी, गन्ती र व्यवस्था, 5वटा पुस्तक। अब त्यहाँ हामी त्यहाँ देख्दछौँ। अब उनले कसको सेवा गरेको थिए? ख्रीष्टकै सेवा गरेको कुरो हामी इब्रानीको पुस्तक, हिब्रूको पुस्तक 11:24 देखि 26 सम्म पढौँ। विश्वासैबाट मोसा जवान भएपछि फिरौनकी छोरीको छोरा कहलाइनलाई इन्कार गरे, किन उनलाई थाहा भयो उनी फिरौनकी छोरीको छोरा थिएनन् अनि उनी मिश्री थिएनन्, उनी यहुदी थिए। केही समयसम्म पापको दुःख भोग्नुभन्दा बरु सुख भोग्नुभन्दा बरु परमेश्वरका मानिसहरूका साथमा थिचोमिचोमा पर्न खोजे या रोजे। मिश्र देशको खजाना भन्दा ख्रीष्टको निम्ति निन्दित हुन ठुलो सम्पत्ति सम्झे, किनभने तिनले आफ्नो दृष्टि प्रतिफलतिर लागेका थिए। ख्रीष्टको निम्ति, ख्रीष्ट बाहेक कोही परमेश्वर छैन जसलाई येशू नाउँ दियो, येशू ख्रीष्ट। हामीले यस विषय लिएर त हेरिसकेका छौँ। प्रस्थानको पुस्तक 23:21 बताएको छ, म मेरो नाम दिनेछु। त्यसै कारणले प्रभुले भन्नुहुन्छ, म पिताको नाममा आएँ, तब फेरि पवित्र आत्मा मेरो नाममा पठाइनुहुन्छ। अब हामी फेरि तल 37 प्रेरित 2:37 देखि पढौँ। यो कुरा तिनीहरूको हृदयमा गढ्यो र पत्रुस र अरू प्रेरितहरूलाई तिनीहरूले भने, ए भाइ हो, हामी के गरौँ? अब जब यो कुरोको प्रमाण भयो जसलाई तिनीहरूले घात गरे येशूलाई, अब त्यो कुरो जब थाहा भयो कि उहाँ त ख्रीष्ट हुनुहुँदो रहेछ, यानि कि परमेश्वर स्वयं मान्छेको रूपमा आउनुभएको उहाँ नै हुँदो रहेछ भने जब त्यो ज्ञान प्राप्त भयो, परमेश्वरले त्यो कुरो पत्रसद्वारा बुझ्नलाई दिनुभयो तिनीहरूलाई, त तिनीहरू हताशिन्छन्। यो कुरो तिनीहरूको हृदयमा गढ्यो भनेर एकदम चिसो पस्यो। बाफ रे बाफ, हामीले त ठुलो अपराध गरेछौँ त, जसको आशा लिएर हामी थियौँ उहाँलाई नै हामीले के गरेछौँ? हत्या गरेछौँ। अनि अब हामी के गर्ने? आशा त केही छ कि भन्ने कुरो उनीहरूले गर्दछन्। अनि पत्रसले के भन्छन्? यहाँ पहिलो, दोस्रो र तेस्रो चाबी हामी पाउँदछौँ, जुन चाबी विहीन चाहिँ स्वर्गको राज्य खोल्न असम्भव छ। सुन्नुहोस् है, पत्रसले तिनीहरूलाई भने, पश्चाताप गर। पहिलो चाबी, पहिले के गर्नु पर्यो? म पापी हुँ, मलाई उद्धारको खाँचो छ, मैले जो गर्दै आएँ, जो पाप अब म गर्नेवाला छैन। मन फिराउनु, मन परिवर्तन गर्नुपर्ने कुरो बताएको छ। पश्चातापको मन मतलब मन फिराउनु या मन परिवर्तन गर्नु।
बदलिनु, नयाँ जीवन धारण गर्ने विषय कुरो छ पश्चातापद्वारा। र तिमीहरू हरेकले पाप मोचनको निम्ति, क्षमाको निम्ति होइन, पाप मोचनको निम्ति, किन पापको क्षमा चाहिँ पशुको बलिद्वारा हुन्थ्यो, त्यो चाहिँ ढापिने कुरो थियो भने क्षमाको कुरो जब छ भने त्यो त मोचनको कुरो चाहिँ ख्रिस्टको लहुद्वारा। लहु नबगाई पापको मोचन हुँदैन, त्यो चाहिँ ख्रिस्टको लहु बहाइने कुरो विषय हो। फेरि पढौँ, र तिमीहरू हरेकले पाप मोचनको निम्ति येशू ख्रिस्टको नाउँमा बप्तिस्मा ल्याऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। अब यो पश्चाताप एउटा चाबी, दोस्रो चाबी चाहिँ येशू ख्रिस्टको नाउँमा बप्तिस्मा, अनि तेस्रो चाबी चाहिँ त्यस पश्चात मात्रै पवित्र आत्माको वरदान होइन दान पाउँछौँ। पवित्र आत्मा परमेश्वर हामी भित्र आउनुहुनेछ। अब यस कुरो विषय लिएर त म बारम्बार भनि नै रहेको छु। प्रभुले यूहन्ना रचित सुसमाचार 17:20 मा भन्नुभएको छ, त्यस दिन तिमीहरूले थाहा पाउनेछौ म पितामा छु र पिता ममा हुनुहुन्छ र म तिमीहरूमा हुनेछु। त्यो चाहिँ पेन्टिकोस्टको दिनको कुरो हो। उहाँ पवित्र आत्मामा आउनुभयो, उहाँको नाम त यीशु नै हो, किन उहाँ बाहेक त कोही छैन। जब सृष्टि उहाँद्वारा भयो, उद्धार उहाँद्वारै भएको छ, उहाँ नै शान्तिदाताको रूपमा पवित्र आत्मामा हुनुहुन्छ भने, उहाँले नै न्याय गर्नुहुन्छ भने अर्को कुन परमेश्वर छ देखाओस् मान्छेले? कुन अर्को परमेश्वर छ? तीनवटा त छँदै छैन त, यहाँ एउटै मात्रै छ, अनि उहाँ चाहिँ प्रभु यीशु ख्रिस्ट मात्र हुनुहुन्छ। यो म दाबीको साथ भन्न सक्छु, कारण वचनले यही कुरो बताएको छ। जब पवित्र आत्मा हाम्रो जीवनमा आउनुहुन्छ, हाम्रो मन ख्रिस्टको जस्तै हुन्छ। हामी पापलाई घृणा गर्छौँ, पापलाई रुचाउँदैनौँ, धार्मिकताका ती कामहरू प्रति हाम्रो चासो हुन्छ। यो कुरो हुन जान्छ। त्यसै कारणले गर्दाखेरि त्यो फल जो गलती 5:22 मा लेखेको छ, त्यो फल हामीमा देखा पर्छ र फलद्वारा तिनीहरूलाई चिन्नेछौ भनेर हामी के भन्छ सुसमाचारको पुस्तक मथीमा पनि त्यो कुरो पाउँदछौँ। फलद्वारा भनेर त्यो के हो? त्यो गुण जो छ यीशु ख्रिस्टको नदर्शिएसम्म हामी उहाँको हौँ भनेर मानिसले जान्न सक्दैनन्। त्यो परिचय हाम्रो हुनै पर्छ। फल त फलेकै हुनु पर्यो र मात्रै बोट चिनिने कुरा आउँछ। किन बोट त देख्नमा एउटै देखिन्छ, तर फलद्वारा मात्रै चिन्ने कुरो छ। बोटलाई हेरेर जानिँदैन। सबैले त विश्वासी त हौँ भनेका हुन्छन्, तर सहीमा हुन् कि होइनन् तिनीहरूको स्वभाव चरित्रद्वारा देखिन्छ। एन्टिओकमा जब ती अन्य जातिहरूले ती चेलाहरू येशू ख्रिस्ट जस्तै व्यवहार आचरण भएको जब देखे र तिनीहरूलाई क्रिस्चियन भनेको, आज नामधारी क्रिस्चियनहरू धेरै छौँ जसले ख्रिस्टको बदनाम नै गरिरहेका छौँ। जबसम्म ख्रिस्टको जीवन हामीले जिएका हुँदैनौँ, हाम्रो जीवनमा ख्रिस्टको बदनाम भइ नै रहेको छ। त्यस्ता व्यक्तिहरूलाई धिक्कार भनेर बाइबलले बताएको छ। तिनीहरूले त नजान्नु नै उचित कुरो थियो भन्ने कुरोलाई बताएको छ। सुँगुर अनि कुकुरको उपाधि पनि दिएको हामी पाउँदछौँ। 29 पद पढौँ। किनकि प्रतिज्ञा तिमीहरूका निम्ति र तिमीहरूका सन्तानको निम्ति र टाढा टाढामा रहेका सबैका निम्ति हो, जसलाई परम प्रभु हाम्रा परमेश्वरबाट आह्वान हुन्छ। सबैलाई होइन, उहाँले बोलाउनुहुन्छ। मेरो भेडाले मेरो स्वर सुन्नेछ, मेरो भेडाले मेरो स्वर सुन्नेछ। किन सबै भेडा होइनन्? यो वचनको कुरोलाई विश्वास नगर्ने परमेश्वरको भेडा हुन सक्दैन। त्यसै कारणले यूहन्ना 10:26 मा हामी यो पढ्दछौँ, तर तिमीहरू विश्वास गर्दैनौ किनभने तिमीहरू मेरो भेडाहरू मध्येका होइनौ। 27 मा पढौँ। मेरो भेडाहरूले मेरो स्वर सुन्छ र म तिनीहरूलाई चिन्छु र तिनीहरूले मलाई पछ्याउँछन्। संस्था सम्प्रदायमा जाँदैनन्, वचनले जे भनेको छ त्यो कुरोमा ध्यान दिन्छन्। उहाँलाई पछ्याउनुको मतलब चाहिँ के हो? वचन अनुसार जिउनु हो। यो कुरो वचनले जे भन्छ त्यही मात्रै बुझ्नु हो। किनभने भेडामा एउटा गुण छ, उसले गोठालो छाडी केही पनि बुझ्दैन। उसको अघि जहिले पनि गोठालो देखेकै हुनुपर्छ, नत्र भने त्यो भोकै मर्छ। जबसम्म
गोठालोलाई उसले देख्दैन, भ्या भ्या नै गरिरहेको हुन्छ। र आज हामी भेडा कहलाइनु आवश्यक छ। वचनले भनेको छाडी हामीले केही बुझ्नु हुँदैन। आज पिता, पुत्र र पवित्र आत्मा परमेश्वरको नाम हुँदो हो त पिता, पुत्र अनि पवित्र आत्माको नाउँमा कसैले चमत्कार गरेर देखाओस्, म यो कुरालाई विश्वास गर्छु। पिता त म पनि पिता हुँ, म जस्तो पिता धेरै छन्, मेरो पनि पुत्र छ त अरूका पनि छन्। त यो पिता, पुत्र, यो पवित्र आत्मा त उपाधि हो, नाम विशेष नाम हुनुपर्छ। त्यसै कारणले गर्दा जकरिया 14:9 हामी पढ्दछौँ, तब परमप्रभु समस्त पृथ्वीका राजा हुनुहुनेछ, त्यस दिन एउटै परमप्रभु उहाँको एउटै नाम लिनेछ। अनि प्रेरित 4को 12मा पनि त्यसको उल्लेख पत्रसले गर्दछन्। स्वर्गमा अनि मानिसको बिचमा अरू कुनै नामै दिएको छैन। आज त्यो नाउँलाई इन्कार गर्नेहरूलाई धिक्कार, किनभने त्यो नाउँ परमेश्वरको नाम हो, कुनै मान्छेको होइन। यीशु भन्ने नाम भएका धेरै छन्, त ख्रिस्ट सबै होइनन्, एउटै मात्रै हुनुहुन्छ। आज मलाई कसैले देखाओस् कि बाइबलभित्र कहाँनिर चाहिँ पिता, पुत्र अनि पवित्र आत्माको नाममा भनेर चेलाहरूले बप्तिस्मा दिएका छन्। कसैले देखाउन सक्छ भने म त्यो कुरालाई विश्वास गर्छु। बिल्कुल झुटो हो। आज त्यो कुरो ती दिनहरूमा पनि चलिरहेको थियो। पिता, पुत्र अनि पवित्र आत्माको नाम भनेर बप्तिस्मा दिन थालेका थिए। ती दिनहरूदेखि नै त पारित हुने जब समय आयो, अघि नै मैले तपाईँहरूलाई बताइदिएँ, 325 ईस्वीमा चाहिँ त्यो कुरो शैतानले उसको आफ्नो मानिसहरूद्वारा पारित गरेको हामी त्यहाँ देख्दछौँ। जहाँ पनि हामी पढ्दछौँ येशू ख्रिस्टको नाउँमा बप्तिस्मा दिएको कुरो। कलसी 3:17मा यसै कारणले पावल भन्दछन्, ताकि हामी भ्रममा नपरौँ। बात या काम जे जे गर्छौ उहाँद्वारा परमेश्वर पितालाई धन्यवाद दिएर येशू ख्रिस्टको नाउँमा गर। येशू ख्रिस्टको नाउँमा चाहिँ भूतहरू धपाउने, येशू ख्रिस्टको नाउँमा चाहिँ चङ्गाई चाहने। त येशू ख्रिस्टको नाम किन इन्कार गर्ने? किन ऊ येशूको होइन, त्यो भेडा होइन त्यो भेडा होइन, त्यो बाख्रा हो, त्यो बुवासो हो, त्यो भेडाको भेषमा मात्रै छ। आउँ अब हामी फेरि प्रेरितको पुस्तकमा आउँ। प्रेरित 8:16मा पढेर हेरौँ। 15देखि पढ्दा थाहा हुन्छ। उनीहरू त्यहाँ आएर तिनीहरूले पवित्र आत्मा पाउन् भनेर तिनीहरूका निम्ति प्रार्थना गरे, किनकि त्यतिन्जेलसम्म तिनीहरूमध्ये कुनै माथि पनि पवित्र आत्मा आउनु भएको थिएन। प्रभु यीशुको नाउँमा मात्र तिनीहरूले बप्तिस्मा लिएका थिए। त चेलाहरूले त प्रभु यीशुको नाउँमा मात्र बप्तिस्मा दिएको कुरा हामी यसमा पाउँदछौँ। अब त्यसैको 10को प्रेरित 47 र 48 पढौँ। हामी झै पवित्र आत्मा पाउने यिनीहरूलाई बप्तिस्मा हुन नदिन कसले पानी मनाइ गर्न सक्छ? अनि तिनले मतलब पत्रसले उनीहरूलाई येशू ख्रिस्टको नाउँमा बप्तिस्मा दिनु भनी आज्ञा गरे, किनभने अधिकार उसलाई दिएको थियो, चाबी उसको हातमा थियो। तब उनीहरूले तिनलाई केही दिन त्यहाँ रहनुहोस् भनी बिन्ती गरे, किनभने उनी परमेश्वरका जन थिए। अनि ती व्यक्तिहरू जसले विश्वास गरे अझै उनीहरूलाई शिक्षाको खाँचो थियो, र यो शिक्षाको आज हामीलाई खाँचो छ प्रियजनहरू। यूहन्ना 19:1देखि हामी 5 पढौँ। अपोलोस कोरिन्थमा हुँदा पावल माथिल्लो जिल्लाहरू छिचलेर एफिससमा आए र कुनै कुनै चेलाहरूलाई भेट्टाए। औ तिनले उनीहरूलाई भने, विश्वास गरेर के तिमीहरूले पवित्र आत्मा पायौ? भने पवित्र आत्मा भनेको ख्रिस्टको आत्मा। त्यो कुरो त हामीले अघिबाटै हेरिसकेका छौँ कि परमेश्वर तीनवटा कि एउटै भन्ने कुरो विषय लिएर, के परमेश्वर कतिवटा हुनुहुन्छ भन्ने विषय लिएर हामीले हेरेर त्यसको कुरोको प्रमाण पाइसकेका छौँ। औ उनीहरूले तिनलाई भने, पवित्र आत्मा हुनुहुन्छ भन्ने त हामीले सुनेका पनि थिएनौँ। अनि तिनले उनीहरूलाई भने, तब तिमीहरू कसमा बप्तिस्मा भयो त? कसको नाममा? तिनीहरूले भने, यूहन्नाको बप्तिस्मामा। तब पावलले भने, यूहन्नाले त मानिसहरूलाई उनी पछि आउने अर्थात् यीशुमा विश्वास गरून् भनेर पश्चातापको बप्तिस्मा दिन्थे। जब तिनीहरूले यो कुरा सुने तब तिनीहरू प्रभु येशूको नाममा बप्तिस्मा भए।
अझै पनि पुष्टिकरणको लागि 22 अध्यायको प्रेरित 22 अध्यायको 16लाई हामी पढेर यो बप्तिस्माको विषयलाई अन्त्य गर्छौँ र बप्तिस्मा कसले लिन्छ भन्ने कुरोलाई समाप्त गरेर हामी आज बिदा लिनेछौँ। 22 को 16, तब किन बिहालो गर्नुहुन्छ, उठ्नुहोस् र उहाँको नाउँ लिएर, अर्को जवाबले चाहिँ पुकारेर बप्तिस्मा भई आफ्नो पाप धुनुहोस्। पाप मोचनको कुरो चाहिँ त्यस प्रकारले छ। बप्तिस्माको विषय त हामीले बुझ्यौँ, छिड्काउ पनि होइन, लोटाले ढान्ने पनि होइन, झन्डा मुनि जाने पनि होइन। तर बप्तिस्माको विषय चाहिँ के हो भनेदेखि पानीमा दफनाइ हो, तर त्यसै होइन, त्यो नामको उच्चारण हामीले गरेको हुनुपर्दछ। अब हामीलाई पूर्ण रूपले थाहा लाग्यो कि बप्तिस्मा चाहिँ जो सही हो प्रभु यीशु ख्रीष्टको नाममा हुन पर्दछ। जबसम्म हामीले प्रभु यीशु ख्रीष्टको नाममा बप्तिस्मा लिएका हुँदैनौँ, हजारै बार त्यसबाहेक अझ कति बप्तिस्मा हामीले नलिएका किन नहुँदा हौँ, तर त्यो नाउँमा बप्तिस्मा नलिन्जेसम्म हामीले हाम्रो पापको मोचन पाउँदैनौँ। अनि पापको मोचन पश्चातापद्वारा हुन्छ बप्तिस्मा लिएर, अनि त्यस पश्चात मात्रै त्यो आत्मा हामी पाउँछौँ। नत्र त त्यो आत्माहरू जो उछालिने, पछारिने, चिच्याउने भ्रमका आत्माहरू, उचालिनु पछारिनु पर्दैन, फलद्वारा भनेको छ। चिच्याउनेलाई पवित्र आत्मा पाएको कुरो झुटो, बिल्कुल झुटो, सोला नै झुटो। तिनीहरूको जीवन घिनलाग्दो छ। हामीले चिच्याउनु पर्दैन। परमेश्वरकै बहिरा हुनुहुन्छ? परमेश्वर त बहिरा हुनुहुन्न। पृथ्वी बनाउनु भन्दा अगाडि नै हामीले के प्रार्थना हामीले गर्छौँ त्यो कुरो उहाँलाई थाहा छ। मलाई एउटा कुरो भन्न मन पर्यो फेरि त्यसकै सिलसिलामा कि मत्ती रचित सुसमाचार 28 को 19 चाहिँ छायाको रूपमा यशाया 9 को 6 हो। पिता, पुत्र, पवित्र आत्मा एउटै व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ भन्ने कुरोको प्रमाण हामी त्यहाँ पाउँदछौँ। किनभने व्यक्ति जो शब्द छ यो हामीलाई थाहा हुनुपर्छ, ल्याटिन शब्दबाट लिएको शब्द हो। व्यक्ति अङ्ग्रेजीमा पर्सन भन्छ, अनि त्यो ल्याटिन शब्दमा पर्सोना भन्छ, जसको अर्थ चाहिँ के हो भने मुकुण्डो, मुकुण्डो हो। र त्यस कारणले गर्दा व्यक्ति एउटै हुनुहुन्छ, किनभने परमेश्वर त व्यक्ति बन्नुभयो। अब हामीले त्यो कुरोलाई पनि हेऱ्यौँ कि 1:26 त्यस समय उहाँ आफ्नो त्यो दैविक शरीरमा उहाँ हुनुहुन्थ्यो, त्यसमा प्रवेश भएर आदम र हवासँग सङ्गति गर्नुहुन्थ्यो। उत्पत्ति 1:26 त्यो कुरो हामी भन्ने शब्दलाई हेर्दाखेरि। अनि अब्राहम कहाँ पनि देखा पर्नुभयो, सद्रक, मेसक, अबेदनगोसँग पनि उहाँ त्यो आगोको भट्टीमा देखा परेको हामी त्यहाँ देख्दछौँ। अनि अब्राहमसँग त मल्कीसेदकको रूपमा पनि उहाँ देखा पर्नुभयो। त त्यस शरीरमा त परमेश्वरको लहु हुँदैन, त परमेश्वरको लहु हुनु पर्यो। उद्धारकर्ता बन्नुको लागि उहाँले मानिसको रूप धारण गर्नै पर्यो। त्यसले गर्दा प्रेरित 20:28 त्यसको पुष्टि दिएको छ। हामीले उहाँको लहु, परमेश्वरको लिएको छ अङ्ग्रेजीमा, लहुद्वारा हामी किनिएका हौँ। यो कुरो हामी जान्दछौँ, परमेश्वरको लहुद्वारा हामी किनिएका हौँ। आउनुहोस् प्रेरित कसले बप्तिस्मा लिन सक्छको विषयमा पढ्नेछौँ। प्रेरित 16:16 यहाँ बताइएको छ, विश्वास गर्ने र बप्तिस्मा लिने उद्धार पाउनेछ, तर अविश्वासी दोषी ठहरिनेछ। यो सानो नानीहरूलाई जो बप्तिस्मा दिन्छ त्यो बिल्कुल गलत हो, किनभने तिनीहरूले विश्वास भन्ने कुरो के हो जान्दैनन्। तिनीहरूलाई धार्मिकता अधार्मिकताको केही ज्ञान हुँदैन। ती दुध खाने बालकहरूलाई वचनले बताएछ तिनीमा ज्ञान हुँदैन, तिनीहरूमा ज्ञानको अभाव हुन्छ। त तिनीहरूलाई चाहिँ के गरिन्छ? अर्पण गरिन्छ, परमेश्वरमा अर्पण गरिन्छ। बालकहरूलाई म आउन देऊ, तिनीहरूलाई नरोक, किनभने स्वर्ग राज्य यिनीहरूकै हो भनेर प्रभुले भन्नुभएको छ। तिनीहरूलाई समर्पण मात्रै केवल गरिन्छ। जबसम्म विश्वास गर्न कसैले सक्दैन
त्यसलाई बप्तिस्मा दिनु ठुलो भूल हो, बहुत ठुलो भूल हो, अनि त्यो अपराध हुन जान्छ परमेश्वरको दृष्टिमा। अब अन्तमा प्रेरित 8:36 देखि हामी 36 र 37 पढौँ कि कसले बप्तिस्मा लिन सक्छ। त्यो विश्वास गर्नेले, तर विश्वास चाहिँ सही विश्वास हुनु पर्यो। अनि उनीहरू बाटोमा जाँदा जाँदै कुनै पानी लिएर आइपुगे। औ ती नपुंसकले भने, हेर्नुहोस् यहाँ पानी रहेछ, मलाई बप्तिस्मा हुनलाई केले रोक्छ र? अब उनले त विश्वास गरे, तर अब बप्तिस्मा लिन खाँचो छ, अनि उनले बप्तिस्मा लिन चाहे, किनभने परमेश्वरको खोजी उनलाई थियो। उनले पढ्दै गरेको थियो, यशाया भविष्यवक्ताद्वारा लेखिएको पुस्तक पढ्दै थिए, कसको विषयमा लेखिएको उनलाई थाहा थिएन। जब फिलिपले त्यो कुरो बताउँछन्, त्यो ख्रिस्टकै विषयको कुरो हो। ती चेलाहरूलाई पनि थाहा थिएन। 3.5 वर्षसम्म उनीहरूको साथमा भए तापनि जबसम्म बौरी उठ्नु भएन। र लुका रचित सुसमाचार 24:44 र 45 पढ्दा ती आफ्नो विषय लिएर उहाँले भन्नुहुन्छ ख्रिस्ट को हो आफूले दर्शाउनुहुन्छ। अनि त्यतिखेर त्यो बुझ्ने ज्ञान तिनीहरूलाई प्रभुले दिएको हामी त्यहाँ देख्दछौँ। अब उनलाई त्यो ज्ञान भयो, तर फिलिपले अझै प्रश्न गर्छन्। त्यसै कारणले गर्दा बप्तिस्मा दिनुभन्दा अगाडि बप्तिस्मा लिनेलाई हामीले सवाल गरेको हुनुपर्छ, कतै नबुझेर त होइन, सवाल गर्नुपर्छ। फिलिपले भने, यदि तपाईँले हृदयले नै विश्वास गर्नुहुन्छ भने तपाईँ हुन सक्नुहुन्छ। हृदयले नै विश्वास नगरेसम्म बप्तिस्मा लिनु बेकार छ। हृदयले नै, जब उनले भन्दछन् 38 अनि तिनले उनले हृदयले नै विश्वास गरेको उनलाई जब थाहा हुन्छ, अनि तिनले रथ रोक्नलाई आज्ञा दिए। औ फिलिप र ती नपुंसक दुवै पानीमा ओर्लेर उनले तिनलाई बप्तिस्मा दिए। आज कहिले भन्छ छिड्काउ बप्तिस्मा, बिल्कुल होइन। त्यो त हामीले भन्यो झुटो प्रमाण। बप्तिस्माको अर्थ त्यो हुँदैन। त यहाँ पानीमा उत्रिनु पर्यो। कतिले भन्छन् त्यसो भए एर्दन नदीमै। भाइ त्यो त उनले त एर्दन नदीमा, त्यो त मरुभूमिमा एर्दन नदी थिएन। त्यो त्यहाँनिर एउटा जामेको त्यो पानी थियो, त्यहाँनिर पानी कम्मरसम्म हुनु पर्यो, शरीर त डुब्नु पर्यो, चोबल्ने कुरो होइन। सुताएर यसै बप्तिस्मा हामी दिन्छौँ। जसरी मृतक शरीरलाई दफनाइन्छ, पापको लेखी हामी मरेका हुन्छौँ, त्यस समय त्यो एउटा सङ्कल्प लिएर हामीले बप्तिस्मा लिन्छौँ कि हामी अब पापको लेखी मरेका छौँ र हाम्रो जीवनमा परिवर्तन आउनु पर्दछ। र प्रियजनहरू, मैले यो कुरो जो तपाईँहरूको समक्षमा आज राखेँ, म आशा राख्छु कि तपाईँहरूले यो कुरोलाई बुझ्नु भएको छ। र कसैलाई कुनै प्रश्न आउँछ भने सोध्न सक्नुहुन्छ, र प्रश्नको उत्तर चाहिँ म तपाईँहरूलाई वचनबाट दिनेछु। आमेन। परमेश्वरको वचन बटाइमा प्रभुले आशिष दिउन्। धन्यवाद।